स्वास्थ्य धुलखेल नगरपालिकाको गौरवको नमुना कार्यक्रम स्वास्थ्य सर धुलखेल नगर अभियान कार्यक्रम अन्तर्गत कार्यक्रमलाई साकार तुलाउने यस अभियानले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पहिचान दिन सङ्घका प्रदेश सरकारसँग सहकार्य प्रवर्तन गर्नेछ। निःशुल्क आधारको स्वास्थ्य सेवामा आम नगरवासीको सुलभ र सरल पहुँचको सुव्यवस्था थप व्यवस्थामा थप सुधार गर्नेछ र अत्यावश्यकीय औषधि तथा उपकरणको अभाव हुन नदिन सहज आपूर्तिको व्यवस्था मिलाइनेछ। नेपाल सरकारले लागू गरेको स्वास्थ्य बिमा कार्यक्रम सबै वडाका प्रत्येक घर परिवारको पहुँचमा पुर्याउन वडा कार्यालयको सहयोग र समन्वयमा विस्तार गरी सबै नागरिकलाई बिमामा आबद्ध गर्नेछ। धुलखेल अस्पताल तथा विभिन्न सहयोगी संस्थाहरूसँग सहकार्यमा विशेषज्ञ घुम्ती शिविरहरू सञ्चालन गर्नेछ। करारमा रहेको रहेका दरबन्दी नियमानुसार प्रकृति गरी पद विनियोजनको न्यूनतम कलपत्ता सुनिश्चित गर्दै स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राखिनेछ। युवा तथा किशोर किशोरीहरूको महिनावारी तथा प्रजनन स्वास्थ्यका विशेष कार्यक्रम सञ्चालन गर्नेछ। नगरपालिकाभित्रका गर्भवती महिलाहरूबाट धुलखेल अस्पतालमा बर्डिङ क्षेत्र तथा बच्चा जन्माएका मातृ पोषण र नवजात शिशुलाई न्यानो कपडा उपलब्ध गर्ने नीति तथा कार्यक्रम आवाहन पनि नियमित गर्नेछ। मानसिक योग्यता मनोसामाजिक परामर्श कार्यक्रम निरन्तरता तथा प्रभावकारी बनाई घर दैलोसम्म सेवा विस्तार गर्नेछ। महिला सामुदायिक स्वास्थ्य स्वयं सेविकाको सेवालाई प्रभावकारी बनाउन प्रोत्साहन स्वरूप प्रदान गर्दै आएको यातायात खर्चहरूलाई निरन्तरता गर्नेछ। नगरपालिकाबाट सञ्चालित स्वास्थ्य सेवा धुलखेल नगर रेडियो कार्यक्रमलाई आगामी आवामा पनि निरन्तरता दिनेछ र यसबाट नगर तथा आसपासका 40 जिल्लामा स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू र स्वास्थ्य शिक्षा जनस्वास्थ्यसम्म पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका रहनेछ। नसर्ने रोगको प्रकोपको न्यूनीकरणका लागि स्वास्थ्य प्रबन्धात्मक सेवामा विशेष जोड दिनेछ। साथै यसको लागि तिनात्मक सेवा उपचारात्मक सेवालाई विस्तार गर्नेछ। पूर्ण खोप सुनिश्चित तथा नगरको अवस्थालाई कायम गर्दै हरेक वडाहरूमा खोपको व्यवस्थाको समीक्षा गरी हरेक वर्ष पूर्ण खोप सुनिश्चित नगरपालिका घोषणा गर्नेछ। गुणस्तरयुक्त खोप कार्यलाई व्यवस्थित बनाउन कोल्ड चेन व्यवस्थापनका लागि चाहिने सामग्री स्थान व्यवस्थापन गरिनेछ। गर्भवती तथा सुत्केरी महिलालाई नेपाल सरकारको नीति अनुरूप स्वास्थ्य संस्थामा गर्भजात गराएका वडाको समूहमा पोषण प्याकेज वितरण गर्नेछ। पूर्व गर्भवती जाँच एवं पूर्व संस्थागत सुत्केरी जस्ता अभियानलाई लागू गर्नेछ र यसका लागि महिला स्वास्थ्य स्वयंसेवीका स्वास्थ्य कर्मी जनप्रतिनिधिहरू परिचालन गर्नेछ। बालबालिका तथा आम नागरिकको पोषण शिक्षा र पोषण प्रबन्धन कार्यक्रमलाई थप प्रभावकारी बनाइन्छ। 5 मुनिका बच्चाहरूको उपचार व्यवस्था कार्यक्रमलाई प्रभावकारी बनाइ एकीकृत बाल रोग व्यवस्थापन कार्यक्रम प्रभावकारी बनाइनेछ। गर्भवती सुत्केता ज्येष्ठ नागरिक निःशुल्क एम्बुलेन्स सेवामा निरन्तरता प्रदान गर्नेछ। स्वस्थ आमा समूहलाई सुदृढीकरण गरी प्रभावकारी बनाइनेछ। समय अनुकूल आइपर्ने महामारी तथा विपद प्रबन्धन तथा व्यवस्थापन गर्न महामारीको पूर्व तयारीका व्यवस्थाको लागि प्रतिकार योजना पनि लागू गर्नेछ। महामारीको पूर्व तयारी तथा व्यवस्थापनका लागि आरआरटीलाई तयारी अवस्थामा राखिनेछ। साथै उक्त कार्यालयका आवश्यक औषधि खोप तथा स्वास्थ्य सम्बन्धी सामग्री तयारी हालतमा राखिनेछ। क्षयरोग मुक्त नगर अभियानलाई प्रभावकारी बनाइ नयाँ रोगी पत्ता लगाउनका लागि समय समयमा जोखिम स्थानहरू पहिचान गरी परीक्षण शिविर सञ्चालन गर्नेछ। क्षयरोगमा समुदायको सहभागिता सुनिश्चित गर्ने कार्यक्रमहरू गर्न थप बजेट सुनिश्चित गर्नेछ। स्वास्थ्य संस्थाबाट प्रदान गरिएका सेवाको मासिक प्रतिवेदन र समीक्षा बैठकलाई निरन्तरता दिँदै प्रभावकारी बनाइनेछ। स्वास्थ्य संस्थाहरूको कार्य प्रभावकारिता ल्याउन नियमित अनुगमन तथा सुपरभिजन कार्य निरन्तरता दिनेछ। स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धिका लागि तालिम तथा कोचिङको क्रियाकलाप सञ्चालन गर्नेछ। स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य शिक्षा कर्मीहरूको व्यवस्था गरी किशोर किशोरीहरूसँग स्वास्थ्य कर्मीहरूको अन्तर्क्रिया नियमित गर्नेछ र स्वास्थ्य संस्थाहरूलाई किशोर किशोरी मैत्री बढाइनेछ। माध्यमिक विद्यालय तथा कलेज स्तरमा प्रजनन स्वास्थ्यका विषयहरूको कक्षामा स्वास्थ्य कर्मीबाट सञ्चालन गर्नेछ र यसका लागि स्वास्थ्य कर्मीलाई उत्प्रेरित गरिनेछ। स्वास्थ्यका महत्त्वपूर्ण दिवसहरू महिला स्वयंसेविका दिवस, यस दिवस विश्व स्वास्थ्य दिवस, क्षयरोग दिवस, धूम्रपान मृत्युको दिवसका लागि अवसरको रूपमा मनाइनेछ। घर दैलो स्वास्थ्यलाई प्रभावकारी बनाउन तथा दीर्घ रोगी र विशेष अवस्थामा बिरामीलाई सेवा प्रदान गर्न नीतिगत व्यवस्था गरी स्वास्थ्य कर्मीले प्रोत्साहन गर्नेछ। स्वास्थ्य संस्थाको सेवा प्रभावकारी बनाउन मर्म सञ्चार तथा विद्युतीय इन्टरनेट सेवा सुनिश्चित गरी विद्युतीय रेकर्ड तथा रिपोर्टिङ प्रणाली सुरु गर्नेछ।
जनविश्वास बढिरहेको आयुर्वेद क्षेत्रमा वडा स्तरमा विस्तार गर्नका लागि ग्रामीण आयुर्वेद स्वास्थ्य सेवा कार्यक्रम मार्फत निरन्तरता दिनेछ। नसर्ने रोगको प्रकोप नियन्त्रण गर्न योग सेवाको विस्तार गर्नका साथै पञ्चकर्म सेवा अन्तर्गत सम्पूर्ण सेवा विस्तार गर्नेछ। अत्यावश्यकीय औषधि तथा उपकरणको अभाव हुन नदिन सहज आपूर्तिको व्यवस्था मिलाउनको साथै आयुर्वेद सेवाको खोजबाट टाढा रहेका नागरिकलाई आयुर्वेद पद्धतिबाट गर्ने उपचारको बारेमा जानकारी दिन तथा आयुर्वेद पद्धतिबाट रोगको निदान गर्न आयुर्वेद स्वास्थ्य शिविरलाई निरन्तरता दिनेछ। मातृ शिशु मृत्यु दर घटाउन, आमा र बच्चाको स्वास्थ्य सुधार गर्न तथा कुपोषण रोगबाट बचाउन सुत्केरी महिलालाई मातृ शिशु सुरक्षा तथा दुग्ध वर्धक जडीबुटी तथा अन्य औषधि वितरण कार्यक्रम सञ्चालन गर्नेछ। यस्तो नागरिकहरूको स्वास्थ्य प्रवर्धन तथा दीर्घकालीन रोगको न्यूनीकरणका लागि आयुर्वेद कार्यक्रम सञ्चालन गर्नेछ। आयुर्वेद र जडीबुटी सम्बन्धी जीवन उपयोगी स्वास्थ्य शिक्षा तालिम कार्यक्रम सञ्चालन गर्नेछ। नेपालको संविधानको प्रस्तावना, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू, सङ्घीय सरकारको आपदिक योजनाले लिएका नीति तथा प्राथमिकताहरू, सङ्घीय सरकारको अवलम्बन गरेका आर्थिक तथा वित्तीय नीतिहरू, प्रदेश सरकारले लिएका आर्थिक तथा वित्तीय नीतिहरू, अन्तर सरकारी वित्तीय व्यवस्थापन 2074 लिएको नीतिगत व्यवस्था, स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा, दिग्दर्शक 2074 निर्दिष्ट गरेको वार्षिक योजना तथा बजेट तर्जुमामा का आधारहरू, स्थानीय आर्थिक कार्यप्रणाली एवं एकल तथा साझा अधिकारका सूची, स्थानीय तहको आवधिक योजनाले तय गरेका प्राथमिकताहरू, नेपालको अन्तर्राष्ट्रिय जगतमा जनाएका विभिन्न प्रतिबद्धताहरू यस नीतिका कार्यक्रमका आधारहरू हुन्। यसै गरी नगरको आवधिक योजना तथा मध्यकालीन खर्च संस्था तर्जुमा दिग्दर्शक 2078, स्थानीय सरकार संस्थाले 2074 तथा अन्य ऐन नियमावलीका प्रावधानहरू, स्थानीय तहका क्षेत्रगत नीति, 16 पञ्चवर्षीय योजना, नगरपालिकाको एकीकृत नगर विकास योजना रणनीतिहरू, योजना तथा अध्ययन प्रतिवेदन, विकासका समसामयिक मुद्दाहरू, दिगो विकासका लक्ष्यहरू, जलवायु परिवर्तन, विपद व्यवस्थापन, खाद्य तथा पोषण सुरक्षा, लैङ्गिक सशक्तिकरण तथा समावेशी विकास, बाल मन्त्री, स्थानीय शासन, वातावरण मन्त्री, स्थानीय शासन, ऊर्जा सङ्कटको व्यवस्थापन लगायतका दस्तावेजहरूलाई मध्यनजर गरिएको छ। यसका अतिरिक्त निर्वाचनको क्रममा हामीले जारी गरेका निर्वाचन घोषणा पत्र तथा प्रतिबद्धताहरू, विगतका नीति कार्यक्रम तथा योजनाहरू, विभिन्न राजनीतिक दलहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, नगरवासी, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू एवं सञ्चार माध्यम, भौतिक वर्ग लगायतका निजी क्षेत्रको सुझाव तथा समय समयमा गरिएको सार्वजनिक प्रतिबद्धतालाई समेत नीति निर्माणको आधारको रूपमा दिएको छु।